बसेको वेलकम ब्याक टु माई युट्युब च्यानल मेरो सुतम गुरुङ। आज चाहिँ हामी धेरै दिनपछि एउटा भिडियो बनाउन लाग्दैछौँ। आज चाहिँ हामी यहाँ रुमबाट हामी नजिकैको जिन्सनसम्म जानेछौँ। जिन्सनमा चाहिँ हामी यहाँ एकजना भाइ चाहिँ हाम्रो कम्पनीमा एक्सिडेन्ट भएर उसको हातमा चाहिँ चोट लागेछ र उसलाई भेट्नको लागि हामी म र यहाँ भाइहरू आउँछ अहिले एकछिनमा। हामी यहाँबाट चाहिँ हामी नजिकैको टर्मिनलसम्म साइकलमा जानेछौँ अनि टर्मिनलबाट चाहिँ हामी बस चढेर लगभग 20 मिनट जति लाग्छ तिनसान टर्मिनलसम्म पुगेर तिनसान टर्मिनल नजिकै भएको हस्पिटलमा चाहिँ हामी त्यो भाइलाई भेट्न जानेछौँ। ल हाम्रो चाहिँ यहाँ छडाहरू भाइहरू आउँदैछ। भाइहरू बस्ने अपार्ट चाहिँ हो ल है त मौसम ढिलो हो यति ढिलो के भयो अरे सेताकी बिग्रेछ खै त अनि ऊहरू अङ्कितहरू खै त अङ्कित त उतै छ घर निस्किनु लाग्यो के छ त अनि आजको खाना खायो नि खाना खायो जसमा त खत्र खायो भाइको आउनु पऱ्यो नि गाडी अब कति 1 बजे मात्रै छ के अरे सुनको यो यो क्या हो अगाडि त्यो सुनको क्या अरे त्यस्तै छ त सुन होइन हो कहाँ सुन हुन्छ ल भगवान् चाहिँ यहाँ आउँदैछ के हो निद्रामा छ क्या निद्रामा छ क्या अब यो साधन त हाँक्नु पऱ्यो यो त हाँक्नु पऱ्यो यतिको त होइन भन्दैन यहाँ त स्वागत छ मेरो च्यानलमा ल अब हामी चाहिँ यहाँ साइकलमा चाहिँ नजिकैको टर्मिनलसम्म चाहिँ हामी साइकलमा जानेछौँ र त्यहाँबाट चाहिँ हामी बस चढेर फेरि जिन्सनसम्म को को जाने हो त्यहाँबाट हामी साइकल चढेर चाहिँ टक्क जान्छौँ ल है त अब हामी बाटोमा हुँदै टर्मिनल पुगेपछि फेरि देखाउनेछौँ। केटाहरूको चाहिँ यहाँ साइकल बिग्रेछ के भयो अरे साइकल ए मोबाइल स्ट्यान्ड मैले त फालिदिएँ ब्याग त झरेर मोबाइल साइकल कस्तो हल्छ नयाँ हो झर्छ नि फेरि राम्रोसँग डेन फेरि सस्तो स्ट्यान्डले महँगो मोबाइल फुटाउँछ नि ल अब हामी चाहिँ 3-4 जना हामी साइकलमा जाँदैछौँ ल हाम्रो कम्पनीको नजिक चाहिँ यस्तो दामी फुलफुल छ कम्पनी भन्दा चाहिँ
टिकट काट्यो हामी चाहिँ कहाँ जाँदैछौँ अहिले सिन्चन भेट्न जानु पऱ्यो नि विदेशमा यस्तो चोटपटक लागेर चाहिँ होइन गाह्रो हुन्छ होइन अब ड्युटी गर्नु पनि चोटपटक लागेर हस्पिटलमा अन्त त्यस्तो छ अवस्था के छ हरिको राय मेरो पनि त्यही नै हो साथीले सबैजना भेट्न गएको गइरहेको छौँ होइन अब यो चोटपटकदेखि त अब सावधान हुनु पऱ्यो नि होइन सावधान हुनु पऱ्यो हाम्रो टिकट चाहिँ खै टिकट कति बजेको छ बाह्र पचासको मात्रै बसमा चाहिँ हाम्रो बस चाहिँ यहीँ छ जाओस् न अन्त मेक्जीको बत्ता राखिदिएपछि मात्रै जाने उसको हो एउटा मेक्जी भएपछि मात्रै जाने अब हामी चाहिँ जाँदैछौँ एकछिन कुरेर बस कुरेर लास्टले चेप्यो यहाँ चाहिँ हिसाबले चेपेर केटाहरू म बुझ्छु तपाईँलाई यहाँ चाहिँ भदनशीलमा जाँदैछ लाइन लागेर ल अझै हामी हस्पिटलमा आइपुगेका छौँ यो हस्पिटल चाहिँ यो अगाडिको रहेछ अब मेरो बोलाएर भेट्नेछौँ बिरामीको चाहिँ अब भिडियोहरू अब बनाउनु चाहिँ अब हुन्थ्यो बनाउनु फेरि बिरामीको के भिडियो बनाउनु फेरि खै त यहीँ हो बिरामी भेट्न जाँदैछ अब बिरामीको भिडियो लिउँ कि के गरौँ भने नलिउँ अहिले अहिले बिरामीको दृश्य देखाउन हामी गइरहेको छौँ होइन अहिले चाहिँ अब एक महिना पुग्न गइरहेको छौँ अब बिरामीलाई चाहिँ आफ्नै पीडा छ अब हामी चाहिँ भिडियो बनाउन आए जस्तो हुन्छ नि त फेरि देखाउँ कि नदेखाउँ अब नबनाउँ होला जस्तो लागिरहेको छ होइन के भन्नु हजुरको विचार होइन अब उसलाई सोधेर गरौँला पहिले भेटौँ पछि अनि गरौँला है हामी चाहिँ यहाँ हस्पिटलमा आइपुगेको छौँ लगेको छ र हस्पिटलमा जाँदा जाँदै हामी चाहिँ यहाँ ओहो मेधाजी ल स्वागत छ तपाईँलाई कतिखेर बिहानै बेदलाई के भयो फेरि ए ल सब बिरामी बिरामी अनि के भयो यस्तो हामी चाहिँ अहिले यहाँ बिरामीलाई भेटेर गइसकेको छ बिरामी कुरो भाइ चाहिँ
हामीले सँगै आएको होइन त कि हामी सँगै आएको हस्पिटल चाहिँ भित्र गइसकेछ अब बिरामीलाई किन देखाउनु न देखायो अब देखाएन होइन होइन ऊ त्यसरी बसिरहेको छ त्यही भएर अब हामी चाहिँ बिरामीको स्वास्थ्य लाभको कामना गर्दै अब हाम्रो फेरि प्रस्थान हुँदैछ हाम्रो बिग म्याच छ एकछिन बसीमा टुर्नामेन्ट छ यी टुर्नामेन्ट कस्तो भने चाहिँ अब फेरि हुनै गरिदिइहाल्छ फ्रमै हेर्नै पर्ने लास्टमा अनि जितेपछि कृष्ण जस्तो या हानेर पोज देखाउनु लाग्यो दाइको होइन ल हाम्रो चाहिँ कोरियामा बसको टिकट काट्नु छ यस्तो छ र अब हामी चाहिँ बिरामीलाई भेटिसकेपछि बसको यहाँ टाइम हेरेर टिकट काटेर चाहिँ अब फेरि हाम्रो ब्याक टु होम टाउन हुँदैछौँ एकछिनमा जानेछौँ ल खडा चाहिँ यहाँ गाडी चढ्नलाई रेडी छ के पोका ल्याए नरे के ल्याएको त्यो तिम्रो होइन साग हो के भन्छ करोडको मालहरू चाहिँ यहाँ छ यतिको ल हामी चाहिँ अहिले जिन्सनबाट बिरामी भेटेर यहाँ हाम्रो गेममा आइपुगिसकेको छौँ हाम्रो गेम चाहिँ अब यहाँ त्यसरी चाहिँ सुरु हुँदैछ भइसकेको छ यहाँ चाहिँ नरेनले चाहिँ देखाइदिइरहेको छ ल यतिको चाहिँ गेम हुँदैछ ल देखाउनु पऱ्यो है ल कला वाओ यतिको चाहिँ हुनु पऱ्यो ल पाली है छिराउनु किन फुल जान्छ र त्यो ल भिडियो रेकर्ड छ है यहाँ गएको छैन ल खाइदियो भाइ यस सर हाँ
ल सजिलो खाना भयो पर्छ छिर्छ र खुट्टा त छैन त भुइँमा लास्ट गोटी पाउँदैन नि छैन भने सक्यो नि सिकायो जस्तै भयो त डरायो डरायो लाखा बिस्तारै के हो ठिक छ